को तरफ बाट जजेस सर को राउंड में हम अंतिम फाइनलिस्ट हुनुहुन्छ वहाँ को नाम मलाई भन्न सधैं अप्ठ्यारो हुन्थ्यो द डिफिकल्ट नेम विच आई हैव एवर फेल्ट Eyandi Jhedi Magar प्लीज वेलकम Eyandi ऑन द स्टेज विथ ह्यूज राउंड ऑफ अप्लॉज मेरो सपनाको नेपाल बडो अचम्मको छ मेरो सपनाको नेपाल त्यहाँ आँखा भएका अन्धा छन् अनि भोका नाङ्गा जनता छन् आँसुका दिलमा घाउका खिलमा एक्लो दिलमा अनि पर्दाका रिलमा केवल रोदन छ अनिन्द्रा छ र छ फुट्न नसकेको त्यो हाँसो त्यहाँ सागर छ अनि पारस छ प्रचण्ड गर्मीको ढाडस यही देशकै लाग्छ केही नगरी मरे भने केही नगरी मरे भने पिरले मन पार्छ पिरले मन पार्छ यो देशको लागि म जन्मिएको हुँ यो देशको लागि म जन्मिएको हुँ यो देशको लागि म यहाँसम्म आउँदा कस्तो लागिरहेको छ राम्रो लागिरह अनि तिमी अहिले कुन फेनालीमा छौ हजुर अहिले कुन फेनालीमा छौ तिमी ग्रान्ड से ग्रान्ड विच फेनाली यु आर नर्वेजियन ट्यालेन्ट ग्रान्ड ट्यालेन्ट ग्रान्ड फेनालीमा छौ होइन त तिम्रो जुन प्रस्तुति थियो एकदमै राम्रो छ है जुन प्रस्तुतिमा तिमीले प्रोपहरू युज गरेको थियौ प्रोपमा पनि विभिन्न जातिको वेशभूषा लगाएको हाम्रो नेपाली वेशभूषा लगाएको जति पनि त्यहाँ चाहिँ राख्नुभएको थियो यहाँहरूले जुन अब हाम्रो जनताहरू हाम्रो दर्शकहरू अब के भन्छ भगवान्हरू के भन्नुहुन्छ होइन त्यसरी तपाईँ आमाको आशीर्वाद लिनुभएको थियो जति पनि प्रोप त्यसरी बन्दुक यो सब प्रपलाई तपाईँले राम्रोसँग चाहिँ एकदमै राम्रोसँग चाहिँ प्ले गर्नुभयो प्लस तपाईँको अरूभन्दा पनि जति पनि मुभमेन्ट थियो तपाईँले कन्टेम्पोररी पनि युज गर्नुभएको थियो प्लस नेपाली आर्मी स्टाइल जसलाई भन्छ नेपाली
आर्मी स्टाइल त्यो एकदम पूर्ण रूपमा तपाईलाई देखिएको थियो एकदमै आर्मीले नाच्ने स्टाइल जुन एउटा फर्म तपाईलाई त्यो चाहिँ पूरा नेपाली आर्मीले चाहिँ जुन नाच्यो त्यो तपाईले जुन स्टेप गर्नुभएको थियो त्यो पनि एकदमै राम्रो गर्नुभएको थियो थ्यांक यू सर अनि त्यो त्यसपछि आएर तिमीले जुन जिमनास्टिक गरेर त्यो झण्डालाई चाहिँ पक्रियौ माटो तिमीले झण्डाको छेउमा जुन त्यो बगायौ त्यो एकदमै राम्रो छ एकदमै